Otish.com. Learn anywhere, anytime. साथी हो हामीले के भन्यौ त भन्दा हामीले दाखिला रिपोर्टको परिचय दियौं। दाखिला रिपोर्टको अब हामी उद्देश्यमा जान्छौं। अझै फेरि एकचोटी दाखिला रिपोर्ट के भन्ने अझ बुझ्नुस् कि दाखिला रिपोर्ट भनेको के रहेछ त भन्दा छोटकरीमा एक दुई लाइनमा भन्दा कुनै पनि कार्यालय कुनै पनि निकाय कुनै पनि क्षेत्रबाट प्राप्त भएका अर्थात् जुनसुकै निकाय चाहिँ खरिद गरेर होस् चाहे हस्तान्तरण भएर होस् चाहे जहाँसुकैबाट अर्थात् जसरी सुकै होस् कार्यालय तथा संगठनमा प्राप्त भएका मालवस्तु तथा मालसामान अर्थात् जिन्सी मालवस्तु तथा मालसामानलाई आम्दानी बाँध्नका लागि प्रयोग गरिने फारमलाई नै के भन्छौँ त भन्दा हामीले खरिद आदेश भन्दछौँ भनेर हामीले भन्यौँ। साथी हो अब खरिद आदेश हामीले बुझिसकेपछि खरिद आदेश हामीले जानिसकेपछि यसको परिचय दिइसकेपछि यसको उद्देश्य के हो त अब हामीले यसको उद्देश्यतिर लाग्छौँ। साथी हो यसको उद्देश्य पनि एकदम प्रष्ट छ एकदम सरल छ। यसको उद्देश्य भनेको के हो भने साथी हो दाखिला रिपोर्टको उद्देश्य के हो त भन्दा दाखिला रिपोर्टको उद्देश्य एकदम सजिलो छ। दाखिला भएको माल वस्तुको प्रमाण राख्नु यसको मेन उद्देश्य हो। के हो त भन्दा दाखिला भएको माल वस्तुको प्रमाण राख्नु दाखिला भएको छ कि छैन कहिले भयो भनेर प्रमाण राख्नु यसको मेन उद्देश्य हो। त्यति मात्र होइन प्राप्त माल सामानको दुरुपयोग हुनबाट जोगाउनु भनेको दाखिला गऱ्यौँ भने त अब दुरुपयोग हुन दिँदैन त्यही भएर दुरुपयोग हुनबाट जोगाउनु पनि यसको के हो त भन्दा माल सामानको दुरुपयोग हुन दिँदैन अर्को उद्देश्य हो। अनि आम्दानी बाँध्नका लागि सहयोग पुर्याउने आम्दानी अन्यत्रबाट प्राप्त भइसकेपछि त मेरो आम्दानी हो मेरो अब सम्पत्ति हो भनेर आम्दानी बाँध्नु पर्यो नि त्यही भएर आम्दानी बाँध्नका लागि पनि के गर्नु त मद्दत पुर्याउँछ यसको। अर्को उद्देश्य हो कहाँबाट कहिले कुन प्रयोजनका लागि आयो भन्ने जानकारी दिनु त्यो पनि के हो त भन्दा साथी हो यसको अर्को उद्देश्य हो। त्यति मात्र होइन जिन्सी माल सामानको सही व्यवस्थापन गर्न मद्दत पुर्याउने के गर्नु त जिन्सी माल सामानको सही के गर्नु त व्यवस्थापन गर्न मद्दत पुर्याउने यसको अर्को उद्देश्य हो। जिन्सी निरीक्षण गर्न मद्दत पुर्याउनु भोलि जिन्सी निरीक्षण गर्ला त्यसका लागि पनि यसले के गर्छ त आधार तय गर्छ मद्दत पुर्याउँछ त्यो पनि यसको उद्देश्य हो। त्यति मात्र होइन जिन्सीमा आउने छलकपट अन्याय अत्याचार विकृति विसङ्गतिलाई नियन्त्रण गर्नु त्यो पनि के हो त भन्दा अर्को उद्देश्य हो। जिन्सीको लेखा परीक्षण गर्न मद्दत पुर्याउनु भनेको भोलि जिन्सीको त लेखा परीक्षण गरिन्छ नि त्यसको पनि यो के हो त भन्दा अर्को उद्देश्य हो। जिन्सीसँग सम्बन्धित व्यक्तिलाई जिम्मेवार बनाउनु पनि यसको के हो त भन्दा अर्को उद्देश्य हो। जिन्सीको त्यति मात्र नभइकन जिन्सीको वास्तविकता पत्ता लगाउनु वास्तविकता भनेको कहाँ के कहिले कुन प्रयोजनका लागि कति भन्ने कुरा जिन्सीको वास्तविकता पत्ता लगाउनु पनि यसको जिन्सी दाखिला रिपोर्टको अर्को उद्देश्य हो। समष्टिगत रूपमा जिन्सी माल सामानमा सुशासन कायम गर्नु साथी हो। हामीले के भन्नु त भन्दा यी जिन्सीका के हुन् त उद्देश्यहरू हुन्। जिन्सीका उद्देश्य हामीले राम्ररी जानिसकेपछि साथी हो मैले अघि नै भने उद्देश्य जानिसकेपछि के जानिन्छ अरे कार्य जानिन्छ कार्य जानिसकेपछि के जानिन्छ अरे साथी हो महत्त्व जानिन्छ। मैले प्रश्न भनिसकेको छु हामीले उद्देश्य राम्ररी जान्यौँ भने हामी यसबाट के त भन्दा कार्य र महत्त्व जान्न सक्छौँ। कसरी त एउटा के हो त भन्दा जिन्सीको एउटा मैले चाहिँ जिन्सी निरीक्षण अर्थात् जिन्सी के अरे जिन्सी दाखिला रिपोर्ट जिन्सी यो दाखिला रिपोर्ट 403 को मेन उद्देश्य के हो भन्दा हामीले के भनेको थियौँ त भन्दा जिन्सी माल सामान कहिले कहाँबाट कुन प्रयोजनका लागि आयो भनेर जानकारी प्राप्त गर्नु उद्देश्य हो भने जानकारी प्राप्त गर्ने काम जानकारी प्राप्त गर्नु उद्देश्य हो भने गर्ने काम गर्दछ महत्त्व। अभिलेख राख्नु उद्देश्य अभिलेख राख्ने काम अभिलेख राख्दछ महत्त्व हो कि न। सुशासन कायम गर्नु उद्देश्य सुशासन कायम गर्ने काम सुशासन कायम गर्दछ महत्त्व। प्रभावकारिता कायम गर्नु उद्देश्य प्रभावकारिता कायम गर्ने काम प्रभावकारिता कायम गर्दछ महत्त्व साथी हो। महत्त्व जानिसकेपछि हामीले अघि नै भनेका छौँ भूमिका बन्न सक्छ सबल पक्ष बन्न सक्छ उपादेयता बन्न सक्छ सान्दर्भिकता बन्न सक्छ औचित्यता बन्न सक्छ अपरिहार्यता बन्न सक्छ फाइदा बन्न सक्छ। यी सम्पूर्ण कुराहरू हामीले केबाट पत्ता लगाउन सक्छौँ त भन्दा हामीले साथी हो हामीले प्रष्ट ढङ्गले उद्देश्य जान्यौँ भने हामी समग्र विषयवस्तुको बारेमा दिन सक्छौँ भन्न सक्छौँ जान्न सक्छौँ। साथी हो मैले तपाईँहरूलाई के को बारेमा छलफल गरेँ त भन्दा माग फारम के हो खरिद आदेश के हो दाखिला रिपोर्ट के हो सोध्ला कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यसका कमी कमजोरी के भनेर यदि सोध्यो भने कमी कमजोरी जान्ने तरिका पनि मैले तपाईँहरूलाई विभिन्न समयमा भनिरहेको छु। कमी कमजोरी के हो त भन्दा जे हुनुपर्ने हो त्यो नहुनु जे गर्नुपर्ने हो त्यो नगर्नु जे नहुनु पर्ने हो त्यही हुनु त्यो के हो त भन्दा कमजोरी हो भनेको मतलब कहिलेकाहीँ तपाईँले माग फारमका कमी कमजोरी के भनेर सोध्ला अर्थात् खरिद आदेशका कमी कमजोरी के भन्न सक्ला अर्थात् दाखिला रिपोर्टका कमी कमजोरी के भनेर भन्यो भने तपाईँले प्रष्ट ढङ्गले यी उद्देश्य जान्नुभएको छ भने यिनै उद्देश्यबाट तपाईँले चाहिँ कमजोरी लेख्न सक्नुहुन्छ ताकि एकरूपता कायम नगर्नु त्यो कमजोरी हो। व्यक्ति जवाबदेही तथा जिम्मेवार नहुनु त्यो कमजोरी हो। कानुनको प्रभावकारी ढङ्गले प्रयोग नगर्नु त्यो कमजोरी हो। समय सापेक्ष रूपमा काम नगर्नु त्यो कमजोरी भनेको मतलब मैले के भने त भन्दा उद्देश्य जान्नुभयो भने कमी कमजोरी पनि जान्न सक्नुहुन्छ भनेको समग्र जिन्सी संस्था प्रणालीका कमी कमजोरी लेख भनेर तपाईँले जान्नु भएको छ भने ती प्रत्येक मलेप फारममा तिनै कमी कमजोरीहरू के गर्न सकिन्छ लागू गर्न सकिन्छ लगभग 80 to 90%। साथी हो अब हामीले
माग फारम के लेख्न सक्छौँ, खरिद आदेश के लेख्न सक्छौँ, दाखिला रिपोर्ट के लेख्न सक्छौँ। यसका लागि यसको फर्म फर्मेट अत्यन्त ठुलै छ, त्यो कारणले गर्दा त्यति आवश्यक मानिँदैन। कुनैका त 17वटा महल, 18वटा महल, 16वटा महल छन्, त्यसैले त्यति महत्त्वपूर्ण मानिँदैन। तर चाहिँ यसको बारेमा चाहिँ हामीले अनिवार्य ढङ्गले जान्नुपर्छ। यसको नमुना चाहिँ त्यति आवश्यक चाहिँ मानिँदैन। आवश्यक ठान्नुहुन्छ भने मले पो फानामारहरूको नमुना जहाँ जता पनि डाउनलोड गरेर पनि हेर्न, बुझ्न, जान्न सक्नुहुन्छ। साथी हो, अब हामीले के त भन्दा अब जिन्सी खाता के हो भन्ने सम्बन्धी हामी छलफल गर्छौँ। हाम्रो जिन्सी खाता छ यहाँ। के हो त जिन्सी खाता? अब हामीले चाहिँ जिन्सी खाताको बारेमा छलफल गर्छौँ। साथी हो, यहाँ हाम्रो जिन्सी खाता छ। जिन्सी खाता भनेको के हो त? जिन्सी खाता दुई किसिमका छन्। हामीले प्रश्न भनेका छौँ। जिन्सी खाता के भनेको छ त? हामीले दुई किसिमका छन् जिन्सी खाता। एउटा जिन्सी खाता के हो त भन्दा खर्च भएर जाने, अर्को के हो त भन्दा खर्च भएर नजाने। एउटा हामीले के भन्नु त भन्दा खर्च भएर जाने, खर्च भएर जाने। ल हेर्नुहोस्, के भन्नु त हामीले? खर्च भएर जाने, खर्च भएर जाने। खर्च भएर जाने भने के हो र खर्च भएर नजाने भने के हो, त्यो हामी प्रश्न पार्छौँ। अब हामीले माथिको माग फारमलाई मेटायौँ, खरिद आदेशलाई मेटायौँ, दाखिला रिपोर्टलाई पनि हामीले मेटायौँ। साथी हो, अब हामीले केमा जाँदैछौँ त भन्दा अब हामी जिन्सी खाता। जिन्सी खाता भने के रहेछ त? हामीले के बुझौँ त भन्दा अब जिन्सी खाताको बारेमा छलफल गरौँ। के त? जिन्सी खाता। जिन्सी खाता भने के रहेछ? एउटा के रहेछ भन्दा खर्च भएर जाने, एउटा खर्च भएर जाने, अर्को के रहेछ भन्दा खर्च भएर नजाने। के हो त साथी हो? अब हामीले यो पनि प्रश्न बुझ्नु पर्यो कि खर्च भएर जाने भनेको के हो, खर्च भएर नजाने भनेको के हो। खर्च भएर जाने, खर्च भएर जाने भनेको चाहिँ यो 407 हो। खर्च भएर नजाने भने के हो त भन्दा 408 हो। मलेपा फा नम्बर है, यो मलेपा फा नम्बर 407 र 408। यसलाई हामी फरक ढङ्गले बुझ्छौँ। साथी हो, सिधै सबभन्दा पहिले जिन्सी खाता के भनेर बुझौँ। त्यो पनि लेख्न सक्नुहुन्छ, दुईटैलाई इन्क्लुड गर्नुपर्छ। त्यतिखेर कहिलेकाहीँ तपाईँले खर्च भएर जाने खाता भनेको के भनेर सोध्छ, त्यतिखेर तपाईँले खर्च भएर जाने खाताको बारेमा मात्र जानकारी दिनुपर्छ। मैले के भने त भन्दा साथी हो, फेरि सुन्नुहोस्, जिन्सी खाता भन्दाले के बुझिन्छ लेख भनेर आयो भने तपाईँले चाहिँ दुईटैलाई समेटेर लेख्नुपर्छ। कहिलेकाहीँ तपाईँले खर्च भएर जाने खाता मात्रै के अर्थात् खर्च भएर नजाने मात्रै के भन्यो भने एउटा खातालाई मात्र समेट्नुपर्छ। तर हाम्रो सिलेबसमा जिन्सी खाता मात्र भनेको छ। तर जिन्सी खाता भनिसकेपछि त्यहाँभित्र त दुई किसिमका छन् नि खाता, त्यसरी हामीले बुझ्नुपर्छ। साथी हो, अब जिन्सी खाता प्रश्न छ। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, जिन्सी माल सामानलाई प्रमुखतः दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। कति प्रकारमा त? दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। एउटा के हो त भन्दा खप्ने जिन्सी, अर्को के हो त भन्दा नखप्ने जिन्सी। अर्थात् त्यो खप्ने भने के हो त भन्दा खर्च भएर नजाने। खर्च भएर नजानेलाई हामी के भन्छौँ? हामी खप्ने भन्छौँ। खर्च भएर जानेलाई हामी के भन्छौँ त भन्दा नखप्ने भन्छौँ। के हो त अब खप्ने भने के हो, नखप्ने के हो? मैले तपाईँलाई प्रश्न भनेको छु अस्ति जिन्सी स्रष्टा प्रणालीमा पनि। खप्ने अर्थात् नखप्ने। नखप्ने भने के हो भने सामान्यतया 5000 मूल्यभन्दा कम पर्ने, 5000 रुपियाँभन्दा कम मूल्य पर्ने र एक वर्षभन्दा कम समयावधि भएका, एक वर्षभन्दा कम समयावधि भएका माल वस्तु तथा माल सामानलाई हामी के भन्छौँ त? खर्च भएर जाने जिन्सी। जस्तो के हुनसक्छ भने पेपर हुनसक्छ, मसी हुनसक्छ, पेन हुनसक्छ, पेट्रोल हुनसक्छ, डिजेल हुनसक्छ, कपडा हुनसक्छ, बल्ब हुनसक्छ। हो, यो के हो त भन्दा खर्च भएर जाने जिन्सी। अब खर्च भएर नजाने भनेको के हो भने साथी हो, नर्मल्ली 5000 मूल्यभन्दा माथि पैसा पर्ने र एक वर्षभन्दा बढी समयावधि भएका अर्थात् ड्युरेबल समयावधि भएका माल वस्तु तथा माल सामानलाई हामी के भन्छौँ त? हामी खर्च भएर नजाने माल वस्तु तथा माल सामानका नामले चिन्छौँ। जस्तो के त भन्दा फर्निचर हुनसक्छ, गाडी हुनसक्छ, जग्गा हुनसक्छ, घर हुनसक्छ आदि इत्यादि हो। अब यसरी बुझ्नुहोस् कि साथी हो, यी माल वस्तु तथा माल सामानको रेकर्ड राख्ने खातालाई हामी खर्च भएर नजाने भन्छौँ भने अर्थात् यी माल वस्तु तथा माल सामानलाई रेकर्ड राख्ने खातालाई हामी के भन्छौँ त? खर्च भएर जाने खाता भनेर चिन्दछौँ। साथी हो, म फेरि जिन्सी खातामा गएँ। जिन्सी खाता भनेको के रहेछ भने जिन्सी माल सामानलाई प्रभावकारी ढङ्गले रेकर्ड राख्नका लागि वास्तविकता जनाउनका लागि फर्म भरिन्छ, अर्थात् एउटा रजिस्टरमा राखिन्छ। त्यो रजिस्टर नै अर्थात् त्यो फर्म नै के हो त? जिन्सी खाता हो। जिन्सी खाता नेपाल सरकारको जिन्सी माल सामानमा एकरूपता, प्रभावकारिता, गुणस्तरता कायम गराउनका लागि अवलम्बन गरेको खाता हो। जिन्सी खाता प्रमुखतः दुईवटा क्याटेगोरीमा, दुईटा प्रकारमा बाँड्न सकिन्छ। एउटा के हो त भन्दा खर्च भएर जाने, अर्को के हो त भन्दा खर्च भएर नजाने खाता। खर्च भएर जाने भने के हो त भन्दा खर्च भएर जाने माल वस्तु तथा माल सामानहरूलाई रिपोर्ट राख्न, त्यसको अभिलेख राख्न, त्यसको तथ्याङ्क राख्नका लागि प्रयोग गरिने खातालाई हामी खर्च भएर जाने खाता भन्छौँ भने
माल वस्तु तथा माल सामानहरू 1 वर्षभन्दा बढी टिक्ने माल वस्तु माल सामानलाई अभिलेख राख्ने खातालाई हामी के भन्छौँ त खर्च भएर नजाने खाताका नामले चिन्छौँ। अर्थात् यो जिन्सी खाता भनेको कस्तो खाता हो भने जिन्सी माल सामानमा एकरूपता प्रभावकारिता गुणस्तरता कायम गर्ने, जिन्सी माल सामानको प्रभावकारी ढङ्गले अभिलेख राख्ने, जिन्सी माल सामानको वास्तविक उपस्थिति पत्ता लगाउने खाता नै के हो त जिन्सी खाता हो। अर्थात् जिन्सी खाता मध्येमा खर्च खाता तथा खर्च भएर जाने खाता तथा खर्च नभएर जाने खाता जे वस्तुकै भए तापनि यो भनेको जिन्सी माल सामानलाई नै प्रभावकारी ढङ्गले रेकर्ड राख्ने के हो त खाता हो, ताकि यो पनि हामीले चाहिँ विभिन्न किसिमका मलेप फा नम्बर मध्येको एक हो। अर्थात् यो मलेप फा नम्बर 407 भने यो मलेप फा नम्बर के हो त 408 हो। 407 तथा 408 को कम्बिनेसन नै के हो त भन्दा जिन्सी खाता हो। अर्थात् जिन्सी खाताले गर्दा के गर्छ त भन्दा जिन्सी माल सामानलाई प्रभावकारी ढङ्गले सञ्चालन परिचालन व्यवस्थापन गर्न मद्दत पुर्याउने काम गर्छ। अर्थात् जिन्सीको सही रिपोर्टिङ गर्न मद्दत पुर्याउने काम गर्छ। त्यति मात्र होइन, यो के हो त भने साथी हो जिन्सी श्रेष्ठता अर्थात् जिन्सी खाता भनेको पनि नेपाल सरकारका सम्पूर्ण केन्द्रीय प्रदेश र स्थानीय तहका जिन्सी माल सामानहरूलाई प्रभावकारिता कायम रहोस्, प्रभावकारी प्रवर्धन होस् भन्नका लागि प्रयोग भएको मले भा नम्बर हो। यसको पनि हामीले सुरुवात कहिलेबाट गर्यौँ त भन्दा 2076 साल वैशाख जेठ 2 महिना 19 गतेबाट नै यसलाई हामीले के गरौँ त यसलाई हामीले सञ्चालनमा ल्यायौँ, यसलाई हामीले लागू गऱ्यौँ ताकि यो पनि के हो त भन्दा विभिन्न किसिमका मलेप फा नम्बर मध्येको एक हो। अर्थात् यसलाई के हो त भन्दा हामीले चाहिँ जिन्सीमा हुने विभिन्न खालका छलकपटलाई अन्त्य गर्नका लागि, जिन्सीमा हुने विभिन्न खालका चाहिँ जालसाजीहरूलाई अन्त्य गर्नका लागि, जिन्सीमा हुने विभिन्न खालका दुरुपयोगहरूलाई रोक्नका लागि, जिन्सी माल सामानमा एकरूपता प्रभावकारिता गुणस्तरता कायम गर्न गराउनका लागि, त्यसै पनि खप्ने जिन्सी तथा नखप्ने जिन्सीलाई चाहिँ क्याटेगोराइज गर्न गराउनका लागि, खप्ने जिन्सी तथा नखप्ने जिन्सीमा चाहिँ गोलमेज नहोस् बनाउनका लागि यसलाई हामी प्रयोग गरेको मलेप फा नम्बर मध्येको एक हो साथी हो। अब यसका उद्देश्य के भनेर यदि आयो भने यी दुईटैका उद्देश्य भनेकै एउटै हो। दुईटैका उद्देश्य भनेकै के हो त भन्दा एउटै हो। प्रष्ट ढङ्गले हामीले चाहिँ दुईटैका उद्देश्यहरू लेख्न सक्छौँ। के हो त भन्दा हाम्रो त जिन्सी हो नि त खास टपिक छ। जिन्सी खाताको उद्देश्य के भन्यो भने पनि, खर्च भएर जानेको उद्देश्य के भने पनि, खर्च भएर नजानेको उद्देश्य के भन्यो पनि आखिर यिनको चाहिँ उद्देश्य के हो त भने साथी हो यिनको उद्देश्य एउटै हो। त्यसो भने के हो त यिनको उद्देश्य भन्दा 1 नम्बरमा यिनको मेन उद्देश्य अर्थात् मेन थेम के हो त भन्दा कार्यमा भएका खर्च भएर जाने तथा खर्च भएर नजाने माल वस्तु माल सामानको छुट्टै क्याटेगोराइज गर्नु मेन उद्देश्य हो। अर्को उद्देश्य के हो त भन्दा कार्यमा भएका सम्पूर्ण जिन्सी माल सामानको प्रभावकारी ढङ्गले अभिलेख राख्नु यसको के हो त भन्दा अर्को उद्देश्य हो। अर्को के हो भने कार्यमा भएका माल वस्तु तथा माल सामानको छल कपट तथा अन्य अत्याचार तथा त्यसको दुरुपयोग हुनेबाट रोकाउनु के हो त भन्दा यसको अर्को उद्देश्य हो। त्यति मात्र नभइकन जिन्सीको लेखा परीक्षण गर्नका लागि आधार तय गर्नु के हो त्यसको अर्को उद्देश्य हो। त्यति मात्र नभइकन जिन्सी निरीक्षण गर्न गराउनका लागि प्रभावकारिता कायम गर्नु यसको के हो त भन्दा अर्को उद्देश्य हो। जिन्सी राख्ने कर्मचारी अर्थात् जिन्सीसँग सम्बन्धित व्यक्तिलाई जिम्मेवार बनाउने यसको के हो त भन्दा अर्को उद्देश्य हो। अर्थात् जिन्सीमा हुने विभिन्न किसिमका चाहिँ पूर्वाग्रही भावना पूर्वाग्रही सोचहरूको अन्त्य गर्नु के हो त भन्दा यसको अर्को उद्देश्य हो। ताकि आम्दानी भएका माल वस्तु माल सामानहरूको अवस्था के छ, कुन माल वस्तु माल सामानहरू आए भन्ने कुरा चाहिँ प्रश्न विवरण दिनु के हो त भन्दा यसको अर्को उद्देश्य हो। जिन्सी सम्बन्धी हामीले भोलि तथ्याङ्क उपलब्ध गराउने यसको अर्को उद्देश्य हो। जिन्सी सम्बन्धी नीति नियम कानुन निर्माण गर्नु यसको अर्को उद्देश्य हो। कार्यमा भएका जिन्सी माल सामानमा अभाव हुन नदिनु यसको अर्को उद्देश्य हो। कार्यमा भएका सम्पूर्ण जिन्सी माल सामानको समष्टिगत वस्तुनिष्ठ उपस्थिति पत्ता लगाउने यसको के हो त भने साथी हो यसको उद्देश्य हो। साथी हो हामीले जिन्सी खाताको उद्देश्य अर्थात् खर्च भएर तथा खर्च भएर नजानेको पनि हामीले के भन्न सक्यौँ त भन्दा हामीले यसका उद्देश्य भन्न सक्यौँ। यसका उद्देश्य जान्नु भनेको मैले तपाईँलाई प्रष्ट ढङ्गले अघि नै भनेको छु साथी हो। यसका उद्देश्य जान्नु भनेको के हो त, यसका उद्देश्य जानिसकेपछि तपाईँले चाहिँ के त कार्य पनि जान्नुहुन्छ र के त यसको महत्त्व पनि जान्नुहुन्छ। मैले अघि नै तपाईँलाई प्रश्न भनेको छु उद्देश्य के भन्यो त भन्दा जिन्सी खाताको मेन उद्देश्य के भन्यो त भन्दा खप्ने जिन्सी माल सामान तथा नखप्ने जिन्सी माल सामानलाई प्रभावकारी ढङ्गले क्याटेगोराइज अर्थात् वर्गीकरण गर्नु उद्देश्य हो। वर्गीकरण गर्नु उद्देश्य हो भने त्यही उद्देश्यलाई खप्ने तथा नखप्ने जिन्सी माल सामान तथा माल वस्तुहरूलाई प्रभावकारी ढङ्गले वर्गीकरण गर्ने के हो त यसको काम हो। र तिनै खप्ने तथा नखप्ने माल सामानलाई प्रभावकारी ढङ्गले वर्गीकरण गर्न अर्थात् गर्दछ यसको के हो साथी हो महत्त्व हो। त्यसै गरी जिन्सी माल सामानमा एकरूपता प्रभावकारिता गुणस्तरता कायम गर्नु उद्देश्य हो। जिन्सी माल सामानमा एकरूपता प्रभावकारिता गुणस्तरता कायम गर्ने यसको के हो काम हो। जिन्सी माल सामानमा एकरूपता प्रभावकारिता गुणस्तरता कायम गर्दछ अर्थात् गर्न यसको के हो त महत्त्व हो। त्यति मात्र नै साथी हो जिन्सी माल सामानको लेखा परीक्षण तथा निरीक्षण गर्न मद्दत पुर्याउनु यसको उद्देश्य हो। पुर्याउने यसको काम हो। पुर्याउँदछ यसको के हो त महत्त्व हो। साथी हो मैले के भने त उद्देश्य तपाईँले प्रष्ट ढङ्गले जान्नुभयो भने, उद्देश्य तपाईँले प्रष्ट ढङ्गले बुझ्नुभयो भने
तपाईँले कार्यहरू पनि तपाईँले महत्त्वहरू पनि बुझ्नुहुन्छ। महत्त्व जानिसकेपछि तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, महत्त्वबाट हामी भूमिका बनाउन सक्छौँ, यसबाट हामी सबल पक्ष बनाउन सक्छौँ, यसबाट हामी उपादेयता बनाउन सक्छौँ, यसबाट हामी सान्दर्भिकता बनाउन सक्छौँ, यसबाट हामी औचित्यता बनाउन सक्छौँ, यसबाट हामी अपरिहार्यता बनाउन सक्छौँ, यसबाट हामी आवश्यकता र यसबाट हामी फाइदा लगायतका लगभग हामीले 11-12वटा प्रश्नको उत्तर यहीँबाट हामी दिन सक्छौँ। साथी हो, उद्देश्य जानिसकेपछि मैले के पनि जान्न सकिन्छ भनेको थिएँ त भन्दा उद्देश्य तपाईँले प्रष्ट ढङ्गले जान्नुभयो भने तपाईँले चाहिँ आइपर्ने कमी कमजोरी के हुन् भन्ने पनि त्यहीँबाट बनाउन सक्नुहुन्छ। अब जिन्सी खातामा देखा परेका कमी कमजोरी के भनेर तपाईँलाई प्रष्ट ढङ्गले सोध्यो भने जे हुनुपर्ने हो त्यो हुँदैन, अर्थात् जे हुनु नपर्ने हो त्यो भयो। भनेको के रहेछ भन्दा यसको उद्देश्य के भन्दा जे यसको कमजोरी के हो त भन्दा जे हुनुपर्ने हो त्यो नहुनु, अर्थात् जे नहुनु पर्ने हो त्यो हुनु, द्याट इज के हो त यसको कमजोरी हो साथी हो। जसको के कमजोरी हुनसक्छ, खप्ने र नखप्नेलाई प्रभावकारी ढङ्गले वर्गीकरण गर्न नसक्नु, खप्ने नखप्ने माल सामानहरूको वैज्ञानिक विवरणै नहुनु, यो राख्ने कर्मचारीमा दक्षता योग्यता विज्ञता नहुनु, जिन्सी खाता सबै सापेक्ष रूपमा परिवर्तन गर्न नसक्नु, जिन्सी खाताले सम्पूर्ण माल सामानको मालमा सोचाइ रेकर्ड राख्न नसक्नु, जिन्सी खाता सबै सापेक्ष रूपमा चाहिँ संशोधन गर्न नसक्नु, जिन्सी खातामा हुनुपर्ने एकरूपता कायम नहुनु, जिन्सी खातामा भए अनुसारका चाहिँ काम कारबाही अनुसार चाहिँ अन्य क्रियाकलाप गर्न नसक्नु, जिन्सी खाता स्पष्ट प्रभावकारी गुणस्तरीय ढङ्गले नराख्नु। ल हो, जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने हो त्यो हुनु, द्याट इज के हो त कमजोरी हो। साथी हो, हामीले के बुझ्यौँ त भन्दा हामीले प्रष्ट ढङ्गले के जान्यौँ त भन्दा हामीले के हो त हाम्रो माग फारम, के हो त हाम्रो खरिद आदेश, के हो त हाम्रो दाखिला रिपोर्ट, के हो त हाम्रो जिन्सी खाता भनेर चाहिँ हामीले मलेप फार नम्बर 1, 401, 402, 403, 407 र 408 को बारेमा हामीले प्रष्ट ढङ्गले बुझ्यौँ। साथी हो, हामीले वास्तवमा चाहिँ अत्यन्त गाह्रो हो यो भनेर बुझ्यौँ भने त्यो अत्यन्त गाह्रो हुन्छ, यो गाह्रो होइन, यो अप्ठ्यारो होइन भनेर तपाईँले लिनुभयो भने त्यो के हुन्छ त भन्दा सजिलो हुन्छ। सबभन्दा पहिले तपाईँको पोजिटिभिजम अर्थात् तपाईँको विचारलाई के गर्नुहोस् त भन्दा ब्रेन स्टर्मिङ गर्नुहोस्, अर्थात् त्यसलाई मन्थन गर्नुहोस् कि म जुनसुकै कुरा पनि सजिलै बुझ्न सक्छु, बुझ्ने म प्रयास गर्नेछु भनेर चाहिँ मनन गर्नुहोस्, अनि सजिलै बुझिन्छ। सकिन्न कि क्या हो, गाह्रो हो कि क्या हो, अप्ठ्यारो हो कि क्या हो भनेर हामीले चाहिँ मेन्टालिटी नै हाम्रो त्यस्तो भयो भने त्यो के हुनसक्छ त भन्दा हामीलाई कठिन हुनसक्छ। साथी हो, त्यसरी मैले के भने त भन्दा प्रष्ट ढङ्गले बुझ्न सकिन्छ। हामीले के हो त माग फारम, के हो त खरिद आदेश, के हो त दाखिला रिपोर्ट, अर्थात् त्यसै गरी के हो त भन्दा जिन्सी खाता भनेर प्रश्न पर्यौँ। यिनका परिचय हामीले प्रष्ट ढङ्गले भनिसकेपछि हामीले परिचय मात्र होइन, यसका प्रष्ट ढङ्गले हामीले उद्देश्य पनि जान्यौँ। मैले तपाईँलाई के भने साथी हो, तपाईँले प्रष्ट ढङ्गले यसका छुट्टा छुट्टै उद्देश्य जान्नुभन्दा पनि तपाईँले चाहिँ जिन्सी श्रेष्ठताको तपाईँले महत्त्वपूर्ण ढङ्गले चाहिँ उद्देश्य जान्नुभयो भने यी सब जिन्सी श्रेष्ठतासँग प्रयोग हुने मलेप फार नम्बर भएका कारणले गर्दा प्रत्येक ठाउँमा तपाईँले राख्न जान्नुहुन्छ। अर्थात् जिन्सी श्रेष्ठता के भनेर आयो भने पनि तपाईँले चाहिँ प्रत्येकका परिचयमा राख्न सक्नुहुन्छ, ताकि जिन्सी श्रेष्ठता भनेका 401 देखि 418 सम्मका मलेप फार नम्बर तथा त्यसमा राखिने रिपोर्ट, त्यसमा गरिने काम नै के हो त जिन्सी श्रेष्ठता हो। साथी हो, हामीले के बुझ्यौँ त भन्दा अब हामीले के हो जिन्सी श्रेष्ठता प्रणाली, जिन्सी श्रेष्ठता प्रणाली के भन्ने अस्ति हामीले प्रश्न बुझेसँगै आज हामीले त्यसलाई थप हाम्रो चाहिँ 4वटा मलेप फार नम्बरको बारेमा चाहिँ एक्स्ट्रा पढ भनेर हाम्रो सिलेबसले दिएको थियो, जुन मलेप फार नम्बर 401 पढ, 402 पढ, 403 पढ, 407 र 408 पढ भनेको थियो। हुन त अस्ति हामीले छोटकरीमा यसको बारेमा 401 देखि 418 नै हामीले छलफल गरिसक्यौँ, तर पनि आज हामीले प्रष्ट ढङ्गले चाहिँ हाम्रो सिलेबसले भनेका चाहिँ कुन 4वटा खाता, 4वटा के खाता त भन्दा मलेप फार नम्बर 4वटा मलेप फार नम्बरहरूको बारेमा हामीले प्रश्न भन्यौँ। 4वटा मलेप फार नम्बर हामीले कुन त भन्दा मलेप फार नम्बर हामीले के 401 माग फारमका कुरा, 402 हामीले के खरिद आदेशका कुरा, 403 दाखिला रिपोर्टका कुरा र 407 खर्च भएर जाने खाता र 408 खर्च भएर नजाने खाताको बारेमा हामीले प्रश्न पार्यौँ। साथी हो, यति जानिसकेपछि कहिलेकाहीँ तपाईँले चाहिँ कमी कमजोरी लेख भनेर हामी यसरी पनि लेख्न सक्छौँ। कसरी लेख्ने त भन्दा तपाईँले मैले प्रष्ट ढङ्गले अझ कमी कमजोरी जान्ने तरिका सिकाउँदैछु। कहिलेकाहीँ तपाईँलाई
मले प फा नम्बरकै कमी कमजोरी लेख भने पनि आयो भने मले प फा नम्बरका आफैमा कमजोरी छैनन्, नहुन सक्लान्, हुन पनि सक्छन्। कमी कमजोरी लेख भन्दाखेरि तपाईँले चाहिँ 1 नम्बरमा के लेख्न सक्नुहुन्छ भने नीतिगत कमजोरी लेख्न सक्नुहुन्छ। नीतिगत कमजोरी भने त्यो मले प फासँग सम्बन्धित नीतिको कमजोरी हुनसक्छ 1। अर्को के हो भने त्यो मले फा नम्बरसँग सम्बन्धित संस्थाको कमजोरी हुनसक्छ। संस्थागत के त भन्दा कमजोरी, त्यो पनि राख्न सक्नुहुन्छ। अर्को के त भन्दा त्यो मले प फा नम्बरमा भर्ने लेख्ने व्यक्तिको कमजोरी, अर्थात् त्यसलाई हामी के लेख्न सक्छौँ भने व्यक्तिगत कमजोरी राख्न सक्छौँ। र अर्को के लेख्न सक्छौँ भने साथी हामी चाहिँ प्रक्रियागत कमजोरी। प्रक्रियागत भने के त भन्दा त्यो कस्तो प्रक्रियामा हुनु पर्थ्यो, कस्तो ढर्रामा हुनु पर्थ्यो, कस्तो शैलीमा हुनु पर्थ्यो, त्यसलाई हामी के भन्छौँ त भन्दा प्रक्रियागत कमजोरी। उदाहरणको लागि जुनसुकै जिन्सी खाताको लागि पनि यो लेख्न सक्नुहुन्छ। जिन्सी खाता सम्बन्धी प्रभावकारी नीतिकै अभाव, जिन्सी फर्म सम्बन्धी प्रभावकारिता कायम गर्ने संस्थागत कमी, जिन्सी खातासँग सम्बन्ध राख्ने व्यक्तिमा दक्षता योग्यता विज्ञताको कमी, जिन्सी खातालाई प्रभावकारिता कायम गर्ने प्रक्रियागत कमजोरी पनि लेख्न सक्छौँ। साथै यसका अलावा तपाईँले चाहिँ कमी कमजोरी के छ भन्दा समय सापेक्ष रूपमा फर्म फिलअप गर्न नसक्नु, व्यक्तिमा दक्षता योग्यता विज्ञता नहुनु, फर्म भरे अनुसारको कार्यान्वयन गर्न नसक्नु, फर्म देखावटी प्रयोजनका लागि मात्र फर्म भरिनु, यो फर्म भर्ने प्रक्रिया चाहिँ प्रभावकारी नभइकन अवैज्ञानिक अव्यवस्थित हुनु भनेर पनि हामी यसमा सँगसँगै के गर्न सक्छौँ त राख्न सक्छौँ। साथी हो हामीले प्रष्ट ढङ्गले के बुझ्यौँ त भन्दा माग फारम, अर्को हामीले के त खरिद आदेश, अर्को के त हामीले दाखिला रिपोर्ट, अर्को के त भन्दा जिन्सी खाता। सर्टकटमा छोटकरीमा एक सेन्टेन्समा माग फारम भने के भने त भन्दा मैले कुनै पनि कार्यालय तथा कुनै पनि सङ्गठनमा विभिन्न किसिमका मालवस्तु तथा माल सामानको आवश्यकता पर्ने गर्दछ। ती मालवस्तु तथा माल सामान आवश्यक पर्ने व्यक्तिले पाउनका लागि, त्यो माग गर्नका लागि के त सम्बन्धित अधिकार प्राप्त व्यक्तिसँग स्वीकृत गर्न गराउनका लागि, मालवस्तु माग्नका लागि, मालवस्तु लिनका लागि, मालवस्तु पाउनका लागि भरिने फर्म नै के हो त भन्दा माग फारम हो। अनि हामीले के भन्नु त भन्दा अर्को चाहिँ खरिद आदेश के भन्नु त भन्दा कार्यालय तथा सङ्गठनमा विभिन्न खालका मालवस्तु तथा माल सामानको आवश्यकता पर्दछ। ती मालवस्तु तथा माल सामानलाई खरिद गर्ने प्रयोजनका लागि भरिने फर्म के हो त भन्दा खरिद आदेश हो। जुन फर्म सम्बन्धित व्यक्तिले फर्म भरेर अधिकार प्राप्त अधिकारी समक्ष स्वीकृत गराएर मात्रै मालवस्तु खरिद गर्न पाइन्छ। दाखिला रिपोर्ट भने के हो भने कार्यालयमा चाहे खरिद भएको होस् चाहे अन्यत्रबाट प्राप्त भएको होस्, ती खरिद भएका तथा प्राप्त भएका माल सामान तथा माल वस्तुहरूलाई प्राप्त भइसकेपछि त्यसलाई आम्दानी बाँध्नका लागि अर्थात् कार्यालयको सम्पत्ति हो भन्ने जनाउनका लागि भरिने फर्म नै के हो त दाखिला रिपोर्ट। अर्थात् यसले के बुझाउँछ भन्दा सम्बन्धित स्टोरमा, सम्बन्धित शाखामा, सम्बन्धित व्यक्तिसँग बुझाउने अर्थात् सम्बन्धित कार्य तथा सम्बन्धित सङ्गठनको आम्दानी बाँध्ने कामलाई के भन्छौँ त हामी दाखिला रिपोर्ट। र लास्टमा खरिद खाता भने के भने हामीले जिन्सी खाता। जिन्सी खाता भनेको कार्यालयमा भएका सम्पूर्ण जिन्सी माल सामानलाई प्रभावकारी ढङ्गले अभिलेखाङ्कन गर्ने खाता नै के हो त जिन्सी खाता। अर्थात् समग्र जिन्सी माल सामानको लेखाङ्कन गर्ने खाता के हो त जिन्सी खाता। सम्पूर्ण जिन्सी माल सामानहरूलाई प्रभावकारी ढङ्गले चाहिँ त्यसको चाहिँ के अभिलेख राख्ने खाता के हो त भन्दा जिन्सी खाता हो। जिन्सी खातालाई पनि दुईवटा क्याटेगोरीमा बाँड्न सकिन्छ। एउटा खर्च भएर जाने जिन्सी खाता भने अर्को चाहिँ खर्च भएर नजाने जिन्सी खाता। खर्च भएर जाने नजाने भनेको पनि हामीले प्रश्न बुझ्यौँ। कार्यालयमा भएका माल सामान तथा माल वस्तुलाई हामीले दुईवटा क्याटेगोरीमा बाँड्छौँ। एउटा खर्च भएर जाने हो भने अर्को खर्च भएर नजाने। खर्च भएर जाने भनेका जुन 1 वर्षभन्दा कम समयावधि भएका माल वस्तु तथा माल सामान जसको मूल्य के हुन्छ त भन्दा 5000 मूल्यभन्दा कम हुन्छ हो, तिनको रिपोर्ट राख्ने, तिनको रेकर्ड राख्ने खातालाई हामी जिन्सी खर्च भएर जाने खाताका नाममा राख्छौँ भने। र खर्च भएर नजाने भने के हो त भन्दा 5000 मूल्यभन्दा बढी पर्ने अर्थात् 1 वर्षभन्दा बढी समयावधि भएका जस्तो फर्निचरका कुराहरू, कम्प्युटरका कुराहरू, घर जग्गाका कुराहरूको रिपोर्ट राख्ने अर्थात् रेकर्ड राख्ने खातालाई हामी के भन्छौँ त भन्दा हामी त्यसलाई चाहिँ खर्च भएर नजाने जिन्सी खाताका नामले चाहिन्छौँ। साथी हो हामीले के हो त माग फारम, के हो त खरिद आदेश, के हो त दाखिला रिपोर्ट, के हो त जिन्सी खाता भन्ने हामीले प्रश्न बुझ्यौँ होला भन्ने आशा लिएका छौँ, हामीले भरोसा लिएका छौँ ताकि तपाईँले यसका लागि बुझ्नुभयो होला भन्ने हामीले आशा लिएका छौँ। यदि बुझ्नु भएको छैन भने पनि साथी हो तपाईँले विभिन्न माध्यमबाट हामीलाई सोध्न सक्नुहुनेछ। तपाईँका प्रत्येक प्रश्नहरूको जिज्ञासा हामीले तपाईँहरूलाई दिनेछौँ, प्रत्येक प्रश्नहरूको समाधान गर्नेछौँ। तपाईँहरूका कुनै पनि जिज्ञासाहरू हामी बाँकी राख्ने छैनौँ ताकि यसलाई रिपिट गरेर फेरि सुन्ने अर्थात् रिपिट गरेर फेरि हेर्ने प्रयास गर्नुहोस् ताकि कन्फ्युजन भएका कुरालाई अझ मनन गर्नुहोस् ताकि हामी के हो त यी खाताहरू भन्ने कुरा हामी सजिलै लेख्न सक्छौँ, सजिलै बुझ्न सक्छौँ ताकि यसको महत्त्व उद्देश्य कार्य पनि हामीले लेख्न सक्छौँ। यहाँ मैले उद्देश्य लेखे तापनि यो भनेको 10, 11, 12वटा प्रश्नको उत्तर। उद्देश्य कार्य, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा भन्ने कुरा
त्यहीबाट हामी बनाउन सक्छौँ साथीहो। हामी त्यहीबाट हामी के पनि बनाउन सक्छौँ त भन्दा कमी कमजोरी पनि बनाउन सक्ने रहेछौँ। के हो त कमी कमजोरी भन्दा जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने हो त्यो हुनु, द्याट इज के हो त भन्दा कमी कमजोरी। तपाईँको राइटिङको कमजोरी के हो त भन्दा अक्षर गतिलो छैन, त्यो पनि कमजोरी हो नि। हो यस यहाँ पनि लेख्दाखेरि अक्षर प्रष्ट छैन, अक्षरमा स्पष्टता छैन, माल वस्तुमा स्पष्टता छैन, त्यो पनि के हो कमजोरी होइन त हो। अनि राखेको छ तर प्रयोग छैन, यो पनि के हो कमजोरी होइन त। समयमा राखिँदैन, लेखिँदैन, टिपिँदैन, यो पनि के हो कमजोरी होइन त। यसरी पनि हामी राख्न सक्छौँ। कमी कमजोरी जान्नु भनेको कमी कमजोरी सुधारको उपाय हो। यो चाहिँ सोध्ने कुरा होइन, सोध्दैन तपाईँलाई यसमा चाहिँ। तर कमी कमजोरी सुधारका उपाय के भन्दा यससँग सम्बन्धित व्यक्तिमा दक्षता, योग्यता, विज्ञता बढाउनु पर्ला। यससँग सम्बन्धित नीति नियम कानुनमा प्रभावकारिता, एकरूपता कायम गर्नु पर्ला। यससँग सम्बन्धित संस्थाका संयन्त्रलाई व्यवस्थित प्रभावकारी बनाउनु पर्ला। अर्थात् यसलाई समय सापेक्ष रूपमा के गर्नु पर्ला, अगाडि बढाउनु पर्ला। यसमा मितव्ययता अवलम्बन गर्न कार्यविधि अवलम्बन गर्नु पर्ला। यसमा नराम्रो काम कारबाही गर्ने व्यक्तिलाई चाहिँ दण्ड सजायको व्यवस्था गर्नु पर्ला। यसलाई चाहिँ समय सापेक्ष रूपमा के गर्नु पर्ला, सुधार गर्नु पर्ला। यसका सम्बन्धित युनिट तथा इकाइ बीच के गर्नु पर्ला, समन्वय सहकार्य कायम गर्नु पर्ला। यसको खर्च भएर जाने तथा खर्च भएर नजाने खाताको के वैज्ञानिक के गर्नु पर्ला, वर्गीकरण गर्नु पर्ला भनेर हामीले यसरी लेख्न सक्छौँ साथीहो। तपाईँहरूका जिज्ञासाहरू हामीले फुलफिलमेन्ट गरौँ भन्ने हामीले आशा गरेका छौँ। ताकि यति गर्दा गर्दै पनि तपाईँलाई कुनै जिज्ञासा रहन सक्छन्, कुनै तपाईँका खुल्दुली रहन सक्छन्, त्यही खुल्दुलीलाई पनि फेरि तपाईँहरूका विभिन्न खालका प्रश्नहरूको हामी समाधान गर्नेछौँ। मैले तपाईँलाई प्रश्न भने साथी हो, मले पफा नम्बर 1 देखि 18 सम्मका जुन मले पफा नम्बरहरू छन्, यी मले पफाहरूका आफ्नै ढाँचा छन्। अर्थात् यिनका चाहिँ के छन् त, मले पफा नम्बरका ढाँचा छन्। ती ढाँचा आवश्यक चाहिँ होइनन्, तर आवश्यक होइनन् भनेर केयरलेस गर्न चाहिँ पाउनुहुन्न। 18औं 20औँवटा महल भएका खाता आवश्यक छैनन्, त्यो तपाईँलाई सोध्नै सक्दैन, कठिन हो। तर कहिलेकाहीँ 2-4वटा महल, 4-6वटा महल भएका सानसाना थोत्थोरै स्मल खालका खाताहरू छन् भने ती खाताहरूलाई सामान्यतः हामीले जान्दा पनि बिग्रदैन। ताकि जानेको कुरा कुनै पनि बिग्रदैन। यसका लागि जान्ने कहाँबाट त भन्दा यो हामीले कोर्न यहाँ त्यति असम्भव नै हुन्छ। ताकि हामीले मले पफा नम्बरहरू डाउनलोड गरेर भए पनि महालेखा परीक्षकको कार्यालयबाट चाहिँ रेकर्डेड भएका चाहिँ मले पफा नम्बरहरू हेरेर पनि हामीले यसलाई के गर्न सक्छौँ त, प्रष्ट ढङ्गले चाहिँ कस्तो रहेछ त माग फारमको नमुना तथा ढाँचा, कस्तो रहेछ त दाखिला रिपोर्टको नमुना तथा ढाँचा, कस्तो रहेछ त खरिद आदेशको नमुना तथा ढाँचा, कस्तो रहेछ त खर्च भएर जाने जिन्सी खाताको नमुना तथा ढाँचा, कस्तो रहेछ त खर्च भएर नजाने माल सामानको ढाँचा भनेर जान्न सक्नुहुन्छ साथी हो। अब हामीले अर्को टपिक्समा जान्छौँ ताकि हामीले अहिले प्रष्ट ढङ्गले जान्ने प्रयास गऱ्यौँ, बुझ्ने प्रयास गऱ्यौँ कि के हो माग फारम, के हो खरिद आदेश, के हो दाखिला रिपोर्ट तथा के हो त जिन्सी खाता। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।